नमस्कार टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। 2,65,40,000 मूल्यको लगभग 5 किलो सुन सहित दुईजना व्यक्ति सिलगढीमा डीआरआई द्वारा पक्राउ। लगातार परिरहेको वर्षाको कारण सिक्किम गामी राष्ट्रिय राजमार्ग 10 को विभिन्न ठाउँहरुमा पहिरो गएर सडक बन्द, मानिसहरु समस्यामा। दार्जिलिङ सरकारी कलेजमा भर्नाको लागि आसन संख्या बढाइनुपर्ने मागमा हडतालमा बसेका विद्यार्थीहरूसित भेट गरे गोरामुमु अध्यक्ष मन घिसिङले। लगातार परेको वर्षाले सिलगढीको जनजीवन अस्तव्यस्त, महानन्दाको जलस्तर बढ्नका साथै विभिन्न वार्डहरू जलमग्न। खरसाङ तीनधारे 17 माइलमा पहिरोले एउटा घर क्षतिग्रस्त, गोरामुमु प्रतिनिधि टोलीद्वारा निरीक्षण गरेर तारपोलिन वितरण। पहाडी अल्पसंख्यक बोर्डका चेयरमेन फादर सोलेमन सुब्बाले गरे आज बिजनबारीको विभिन्न ब्लकहरूको निरीक्षण। सोनदा पचेङ समष्टि अन्तर्गत पर्ने पचेङ शाखाको बुथ नम्बर 24/19 केन्द्रीय सदस्य महेन्द्र प्रधानको उपस्थितिमा गोजमुमु बुथ कमिटी गठन। बालसन खोलाको जलस्तर बढेपछि खोलाको बगरमा हिजो नै काम गर्न गएका अज्ञात वृद्ध लोग्ने स्वास्नी अझसम्म खोलाकै बगरमा फसिएकोले तिनीहरूलाई उद्धार गर्ने कार्य पुलिसद्वारा जारी। श्रमिक र मालिक पक्षमाझ विवाद भएपछि गत 1 वर्षदेखि बन्द अवस्थामा रहेको रायमटाङ र कालचिनी चिया कमानको समस्यालाई लिएर आज सिलगढीको डागापुर स्थित श्रम कार्यालयमा त्रिपक्ष बैठक सम्पन्न। सिलगढी आश्रमपाडा निवासी रिमी पालले बनाइन् चामलमा माता दुर्गाको तस्विर। लगातार परेको पानीले जलपाइगुडी सहरमा बाढको स्थिति उत्पन्न, लगभग 500 घरमा पानी पसेपछि बचाउ कार्य जारी। चित्रकार तथा कार्टुनिस्ट दिवंगत विलास भीमा राईको स्मरणमा हाम्रो मङ्पु राम्रो मङ्पु संस्थाद्वारा आयोजित चित्रकला प्रतियोगिताको फाइनल 27 सेप्टेम्बरमा मङ्पुमा हुने। सिलगढीको जलमग्न विभिन्न वार्डहरूको नगर निगम प्रशासक अशोक भट्टाचार्यले गरे निरीक्षण। शीतलकोशीको गङ्गाधर इलाकामा टोटो चालकको छत बिछत अवस्थामा शव उद्धार। लगातार परेको पानीले कुचबिहार सहर जलमग्न, विभिन्न वार्डका घरहरूमा पानी पसेपछि मानिसहरू समस्यामा। बङ्गलादेशमा गाजा तस्करी गर्न अगावै बिएसएफका जवानहरूले अभियान चलाएर 1 तस्कर पक्राउ। सिलगढी महानन्द नदीको जलस्तर अधिक बढेपछि यसको किनारमा बसोबासो गर्ने गाउँलेहरू आतंकित। लगातार परेको वर्षाले दार्जिलिङ पहाडको जनजीवन अस्तव्यस्त, विभिन्न ठाउँहरूमा पहिरो जानका साथै सडक अवरोध। हवस् त, रैपिड न्यूजमा अहिलेलाई भने यति नै।